हामीले नेपालको नक्सा बनाउँदा हामीले कुन साइजको बनाउने कुन नापको बनाउने त्यो चाहिँ पहिले फाइनल गर्नु पर्छ अब हामीले चाहिँ यहाँ यो नापको बनाएको छौँ यी 4 सेन्टिमिटर माथिल्लो साइडमा 6 सेन्टिमिटर 6 सेन्टिमिटर फेरि 4 सेन्टिमिटर फेरि हामीले चौडाइमा 4 सेन्टिमिटर राखेका छौँ त्यो पहिला हामीले स्केलको सहायताले कोरेपछि मात्रै हामी के गर्न सक्छौँ त्यहाँबाट हामी के गर्न सक्छौँ कोर्न तिम्रो यति ठुलो चाहिँ हुँदैन ल नेपाल नक्सा कसरी जान्छ त अब यस्तो यसरी बनाउनु यो पानामा यस्तरी हेर यस्तोमा बनाउनु तेर्सोमा तेर्सोमा यस्तरी बनाउने यो तेर्सो कपीमा त्यस्तो बनाएर बन्दैन नक्सा यस्तो कपीलाई के गर्नुहोस् पहिला यस्तो पारेर राख्नुहोस् यी अनि मात्र बन्छ कहाँ नक्सा नेपाल नक्सा त्यस्तो बन्छ त हो त्यहाँ अब कोर्नुहोस् 4 सेन्टिमिटर 6 सेन्टिमिटर भनेर कोर्ने हो अब केले कोर्ने स्केलले कोर्ने स्केलको सहायताले है अहिले स्केल छ भने स्केलले कोर्नुहोस् छैन भने इमेजिन गर्नुहोस् घर गएर कोरेर जस्ता जस्तै बनाउनुहोस् आज त्यत्तिकै रफ कोर्नुहोस् बुझ्नुहुन्छ लम्बाइ हामीले लम्बाइमा 4 सेन्टिमिटर 6 सेन्टिमिटर 6 सेन्टिमिटर 4 सेन्टिमिटर एकैचोटि हामी लिन सक्छौँ अब कति 4 र 6 जोड्दा कति भयो 10 भयो 10 छ कति भयो 16 भयो 16 4 कति भयो 20 सेन्टिमिटर कोर्ने यो लाइनमा कति सेन्टिमिटर 20 सेन्टिमिटर कोर्ने हो अब 20 सेन्टिमिटर कोरेपछि कति कति सेन्टिमिटरमा हामी चिन्ह लाउने 4 सेन्टिमिटरमा 6 सेन्टिमिटरमा फेरि 6मा चिन्ह लाउने भयो लगाइसकेपछि अब तल फेरि के गर्ने चौडाइमा चौडाइमा फेरि कोर्ने 4 सेन्टिमिटर 4 3 12 सेन्टिमिटर फेरि कोर्ने अनि कहाँ चिन्ह लाउने 4 4मा सेन्टिमिटरमा चिन्ह लाउने कति सेन्टिमिटरमा 4 4 सेन्टिमिटरमा चिन्ह लाएर के गर्ने अब कोठा बनाउने अब यता माथिबाट तल तान्ने र यताको चौडाइबाट फेरि यता तान्ने ठ्याक्कै के भन्यो कतिवटा कोठा भन्यो 12 कोठा भन्यो कतिवटा 12 कोठा भन्यो कतिवटा कोठा भन्यो 12 सबैको बन्यो 12 कोठा हेर अब 12 कोठा भनेपछि चाहिँ अर्कोतिर जान्छु म 12 कोठा भएन एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार 12 कोठा भन्यो त भन्यो है बनेपछि हामी के गर्छौँ अब हेरौँ अर्को स्टेप यो पहिलो स्टेप हो है यो कोठा बनाउने दोस्रो स्टेपमा हेर कहाँ कहाँ चिन्ह लाग्छ हेर्ने दोस्रो स्टेपमा दोस्रो स्टेपमा हेर्ने कहाँ कहाँ चिन्ह लाग्छ एउटा 4 सेन्टिमिटर उताको बिचमा लाग्छ 2 सेन्टिमिटरमा है यो चाहिँ कति सेन्टिमिटरमा त्यो माथिबाट तलको यो 2 सेन्टिमिटर फर्स्ट स्टेप है कति सेन्टिमिटरमा 2 सेन्टिमिटरमा चिन्ह लाग्छ हो पहिलो धर्कामा होइन दोस्रो धर्कामा लाग्छ हो कि होइन हो यो धर्कामा अन्त कहीँ चिन्ह लाग्छ छैन सक्यो एक स्टेप ठ्याक्कै बिचमा है 2 सेन्टिमिटर चिन्ह लाउने घरमा गएर स्केलले छैन भने घरमा गएर स्केलले 2 सेन्टिमिटर लाउने है फेरि बुझ्यो नि कति सेन्टिमिटरमा दोस्रो धर्काको 2 सेन्टिमिटरमा कुरो बुझ्यो बुझ्यो अब अर्को तल्लोमा जाने अब यसको सिधा लाइनको फेरि दोस्रोमा के छ बिचमै चिन्ह लाग्छ त्यो 6 सेन्टिमिटरको सिधा मुनि कति छ यहाँबाट कति सेन्टिमिटर 2 सेन्टिमिटर चिन्ह लाग्छ फेरि लाउने त्यो पनि कति छ हाफ हो त्यो पनि 2 सेन्टिमिटर चिन्ह लाउने लाउनु मिल्यो मिल्यो अनि फेरि यता हेर्ने अब तल्लोमा दोस्रो कोठाकोमा तल्लोमा फर्स्ट लाइनको सेकेन्डमा त्यहाँ पनि हाफमै चिन्ह लाउने 2 सेन्टिमिटरै चिन्ह लाउने कति सेन्टिमिटरमा 2मै चिन्ह लाउने यहाँ पनि 2मै चिन्ह लाउने यहाँ पनि 2मै चिन्ह लाउने 2 सेन्टिमिटर स्केलबाट है ठ्याक्का आधीमा चिन्ह लाउने इमेजिन गरेर लाउने होइन स्केलले नापेरै चिन्ह लगाइदिने सक्यो सक्यो त्यसपछिबाट यसको सिधा फेरि यहाँनिर सिधै छ चिन्ह लाउने दोस्रोमा नि 2 सेन्टिमिटरै चिन्ह लाउने दोस्रो लाइनमा दोस्रो लाइन देखिन्छ नि त्यो सेकेन्ड कोठाको दोस्रो लाइनमा पनि केमा चिन्ह लाउने 2 सेन्टिमिटर चिन्ह लाउने त्यहाँबाट अब कहाँ जाने लास्टमा जाने लास्टको दुइटै कोठामा कति लाउने अब त्यहाँ थाहा छ पहिला 2 सेन्टिमिटर चिन्ह लाएर हेर्ने अनि 2 सेन्टिमिटर पनि आधी 1 सेन्टिमिटर चिन्ह लाउने तलबाट 1 सेन्टिमिटर भने बुझा तलबाट कति सेन्टिमिटर 1 सेन्टिमिटर लाउने माथिबाट 3 सेन्टिमिटर नापेर लाउने आधीको पनि आधीमा चिन्ह लाउने भयो कि आउँदैन लाउन ला आएन भने यस्तो गर्ने यहाँबाट 1 सेन्टिमिटर यहाँबाट 1 सेन्टिमिटर बुझ्ने तलबाट तलबाट 1 1 सेन्टिमिटर भनेर बुझ्ने क्लियर
कहाँ बड़ा ताला बड़ा एक एक सेंटीमीटर नहीं पूछने ना पर एक एक सेंटीमीटर लेख आई फिर वही तो महिले बने कुरा आई फिर पूछे ना वही लेख रहा नहीं फेरी एक एक सेंटीमीटर फिर जहाँ पाए तहीं लाऊं नहीं ना भायो आवाज आनी फिर ये ता आगाड़ी आऊंगी आगाड़ी माय वाला तीर से धरका काट दी निकाह यही कोठा में ही यहाँ जी सौ जिलों सा काटे हो तीर सौ वाले को ठाके दें जोहतो सर नक्शा में तेज़ते काटनी था था और इले लग बग नेपाल को सेव आया ना वाली गोदे हंस को अकेले हंस अल्टे का जने माँ उचाली एर ना उचाली अरे त्यसपछि फेरि यो लास्टको सेकेन्डमा फेरि बीचमै लाउने 2 सेन्टिमिटर धर्का लाउने लायो अब त्यसपछि जाने अन्तिमको अलिअलि छेउछेउमा 1 सेन्टिमिटर पनि आधी आधीमा लाउने थोरै थोरैमा लाउने छेउछेउमा छुनु छुनु लाग्यो त्यस्तै लाउने है लास्टमा ननापी गरेर छुनु छुनु लाग्यो ठाउँमा लाउँदा हुन्छ त्यसमा चाहिँ दुईटा धर्का एउटा यहाँ एउटा यहाँ लास्ट को केन्द्र बिंदु में एउटा भयो यो तान्ने काम हाम्रो के भो समाप्त समाप्त भो दोस्रो स्टेप सक्यो सक्यो एलाई एलाई कसरी गर्ने थाहा छ अब हामी जान्छौं तेस्रो स्टेप कुन स्टेप तेस्रो स्टेप तेस्रो स्टेपमा हेर्नुस् भाइ लान्छ तेस्रो स्ट्री अब हेर्नुस् त के गरिरहेको छ त्यहाँ यसो इमेजिन गर्नुहोस् के गरिरहेको छ त्यहाँ तेस्रो स्टेपमा धर्का कोर्न कोर्न मात्र खोजेको छ कहाँ कहाँ के हिमाल छन् चिन्ह छ अब हेर्दा नि फर्स्ट स्टेपबाट स्टार्ट गरेँ माथिल्लो लाइनको चिन्ह लाग्ने ठाउँबाट स्टार्ट गरेँ मैले अब कहाँबाट अरे माथिल्लो लाइनको अब कहाँको तपाईँले कोरेको माथिल्लो लाइनको पहिले स्टार्ट है सुरुमा गरेँ मैले सुरुमा कस्तो आएको छ हेर्नुहोस् त यहाँ यहाँबाट यस्तो आएछ तेर्स तेर्सो आएछ कस्तो नक्सा आकृतिको कर ताइले यस्तो घुम्दै घुम्दै आएछ हो घुम्दै घुम्दै लाने अनि यहाँ एउटा चुच्चो जस्तो देखाइदिनु हिमाली यहाँनिर एउटा देखाइदिनु देख्यो एउटा अब फेरि अर्को धर्का ताने ठाउँमा आउने दुईवटा धर्कालाई जोडिदिने कसरी जोड्ने दुईवटा धर्कालाई दुईवटा धर्का छ नि त्यो दुईवटा धर्काको बिचमा यहाँ कसरी जोड्ने अब एउटा धर्कालाई यस्तो गरेर लाने अनि यस्तो चुच्चो बनाएर फेरि त्यो धर्कामा ल्याएर छोइदिएर राख्ने दुईवटा धर्का छ यतापट्टि त्यो दुईवटा धर्कामा के गर्ने एउटा धर्काबाट स्टार्ट गर्ने अनि अलिकति के गर्ने अग्लो भाग बनाएर हिमाल बनाएर अनि सटर ल्याएर तल्लो भागमा ल्याएर जोडिदिने भन्यो यहाँ जस्तो छ त्यस्तै अलिकति सिधा सिधा पार्ने पहिला अलिकति बाङ्गो पारेर हिमाल देखाएर सटर तल ल्याएर धर्कामा जोडेर राखिदिने भयो भयो अब बिचको दोस्रोको तेस्रो कोठामा के गर्ने एउटा के गर्ने टोपी जस्तो बनाउने पहिला यस्तो झर्का टोपी बन्यो कहाँ बन्छ अलिक छेउछेउमा बनाएको छ यहाँ टोपी जस्तो यी अनि अर्को अलिकति बाङ्गो टोपी जस्तो अर्को यस्तापट्टि लाएर ढल्काको टोपी जस्तो अनि अर्को यस्तो टोपी बनाइदिने यो झर्कामा ल्याएर चाहिँ अलिक राम्रै टोपी बनाएर छाडिदिने चुच्चो चुच्चो टोपी त्यसलाई भनिन्छ त्यो पनि हिमालय हो बनाएर छाड्यो अब लास्ट स्टेपमा के गर्ने यस्तो बनाएर छाडिदिने एउटा झर्का सक्यो ए यो यति कन्सेप्ट बुझ नक्सा भन्यो कहाँ कहाँ रहेछ चुच्चो चुच्चो बनाउने हिमाल कहाँ कहाँ रहेछन् कुन कुन कोठामा भन्ने बुझ त्यो भएपछि तिमीहरूको नक्सा माखल लाइनको बन्यो हिमाल जति सबै भन्यो त्यस्तो गाह्रै छैन यो हो कि हेर त माथि लाइनमा के रहेछ यसो काङ्ग्रान कुग्नु पारेर घुमाइदिने यस्तो गरिदिने सक्यो अनि दोस्रोमा आयो दुइटा धर्कालाई जोडिदिने एउटा बिचा हिमाल जस्तो बनाइदिने सक्यो तर यो कोठाभन्दा बाहिर लान पाइँदैन नि दोहोरो कोठा हुँदा माथि गएको छ त छैन नि त्योभन्दा माथि तेस्रो माथि टप कोठामा लान पाइँदैन टपको एउटा मात्र काम हो अनि दोस्रोमा आयो सबै काम हो अनि तेस्रो कोठामा के हुँदो रहेछ तिनवटा टोपी भन्यो अनि एउटा हिमाल जस्तो भन्यो तिनवटा टोपी तिनटै हिमालय हो अर्को पनि टोपी हिमालय हो चारवटा हिमालय भन्यो त्यहाँबाट फेरि कहाँ आयो लास्ट स्टेपको सेकेन्ड लास्टमा भन्यो के भन्यो सानो सट्ट घुमाइदिने हिमाल राखेर सक्यो केही पनि काम छैन भयो
अब यसको मुनि लास्टमा चाहिँ एउटा यस्तो क्रप यस्तो बनाएर राखदिने केही पे नगर्ने माझमा के बनाएर राखदिने यस्तो मात्रै घुमाएर राखदिने अन्तिममा अब लास्टको एउटा लाइन सकेपछि नक्सा सक्छ लास्टको सर एउटा लाइन है अब तलको सर एउटा लाइन हेर्नै सक्छ त्यो गाह्रो छैन तलको चाहिँ एकदम सजिलो छ माथिको भन्दा सर माथि चाहिँ उयो छुच्चो परेको चाहिँ सर माथा हो यो अहिले त्यो हामी नक्सामा हेर्छौँ है नक्सा छ अहिले कहाँ कहाँ के छ भनेर है अब हामी तल्लो लाइनमा जाउँ तल्लो लाइनमा हेर त एउटा धर्का दियो सिधा धर्का दिएर यस्तो दिएर यस्तो धर्कै धर्का छ हो एउटा धर्का दुईवटा धर्का तिनवटा धर्का चारवटा धर्कामा फाइनल भयो हो कि होइन सिधा माथिका एउटा सानो धर्का तेर्सो एउटा धर्का फेरि बाङ्गो एउटा धर्का फेरि यस्तो गरिदिनु त एउटा धर्कामा फाइनल भयो एउटा काम सक्यो यता लाइन मात्र दिएको छ त्यसलाई चलाउनु होइन अब ती लाइनै थियो पहिला हामीले तानेको यो होइन त्यसलाई नहेर्ने अब यसको अलिकति माथि हातमा गएर के छ लाइन दिएको ठाउँमा यस्तो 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 गरेर घुमाइदिने सक्यो त्यस्तै बनाएर घुमाइदिने अनि तेस्रो कोठामा के हार्ने टु जस्तो लेख्ने एउटा टु जस्तै छ अर्को के छ अब हिमाल जस्तो देखिन्छ यस्तो घुमाइदिने सक्यो अनि अर्को पनि सानो त्यस्तै बनाउने अर्को पनि सानो त्यस्तै बनाउने लास्टमा सक्यो अब नक्सा जोड्ने बित्तिकै नक्सा भन्छ तर कहाँ कहाँ छ फेरि कोठाभन्दा फरक फरक अर्को कोठा बनाउला एकदम ध्यान दियो कुन कुन कोठामा के छ भनेर कहाँ कहाँ छ कति माथि छ कति तल छ ध्यान दिएर बनाउने लास्ट बेन्च बनिरहेछ बनिरहेछ बनाएर हिँड्छ पनि नक्सैभित्र हालिदिन्छु मैले है बनाएर हिँड्छ लगभग हेर्दा नक्सा नेपालको जस्तो बन्न त लाग्यो नेपालको नक्सा जस्तो जस्तो बन्न चाहिँ लाग्यो लायो ल अब म जोड्ने काम गर्छु यो स्टेप सक्यो भने अर्को स्टेपमा लान्छु म नेपालको नक्सा स्ट्यान्डर्ड नबन्जेलसम्म घरै जान दिन्न लु दुई तिन बजीसम्म यी राखिदिन्छ अब चेन्ज अब अर्कोमा हेर्ने हो अर्को स्टेप जाउँ जोडाइतिर जाउँ अब कसरी जोड्ने भनेर ल पर्खेँ एकछिन एकछिन गरौँ न सर त्यसपछि अनि नक्सा ल यो युट्युबमै भिडियोमा हुन्छ हेरेर बनाउन मिल्छ तर अहिले पाउनु एकछिन पाउन यसपछिबाट फेरि म यहीँ सारिदिन्छु अर्को अर्को स्टेपमा जाउँ आवाज नआओस् है आवाज नआओस् है ल हेर्नुहोस् अब कसरी ए प्रभु अहिले नबोल ल अरू पानी हामी पछि हालौँला दियो भने दिँदै दिए होइन अर्काको पानी हालेर हुन्छ है अहिले नबोल ल कोही पनि मसँग नबोल है अब अर्कोतिर जाउँ
यो नक्सा हामीले के गर्यो अब लगभग लगभग तयार भयो हो अब हामी के गर्छौ जोड्छौ काला पनि एड गर्दिन्छु म जोड्यो अब जोडे छ सारा र र र र र जोड्दा खेरि के गर्ने चालेलि काङलाङ कुङ पारेस्तरी जोड्ने अब भयो अब हामीले बोर्डर देखाउनु पर्ने हुन्छ बोर्डर देखाउने चाहिँ के गरिन्छ थप्ला थप्ला राखेर बोर्डर पनि देखाइने काम हुन्छ अहिले हामी बोर्डर नदेखाउँदा हुन्छ कि खासै फरक छैन अहिले जोड्ने काम मात्रै गरौँ जोड्यो त्यसैलाई जोड्ने त हो नि अब यस काङलाङ कुलुङ पार्ने कता कता अलिअलि घुमाएको छ हेरेर जोड सक्यो अब त यसो घुमाउँदै जोड्दा पनि नक्सा बन्छ नेपालको भन्छ अब हेर त्यसपछि हामीले चाङ्ला माउन्टेन कहाँनिर छ अलिकति बुझ्छौँ हामी यहाँ यसा के छ चाङ्ला माउन्टेन भन्ने चाहिँ त्यो माथि त्यो धर्कामा के छ रे चाङ्ला माउन्टेन अनि यो धर्कामा के छ मुस्ताङ माउन्टेन भन्ने छ के माउन्टेन मुस्ताङ माउन्टेन अनि यो धर्कामा के छ माउन्ट एभरेस्ट छ जसको नाम के हो सगरमाथा यो धर्कामा के छ कञ्चनजङ्घा छ लाग्छको धर्कामा हो हिमालहरू थाहा भयो अब यता फेरि यो धर्कामा छ नि यसमा महेन्द्रनगर हो यो अनि त्यसपछि एउटा यो धर्का हो नेपालगञ्ज यताको हो लुम्बिनी यहाँ बिचतिर पर्छ लुम्बिनी चितवन यहाँ कोशी यहाँ झापा यहाँ पर्छ पल्लो छेउमा भयो भयो फेरि भने मैले चाङ्ला माउन्टेन माथि टपमा यसमा मुस्ताङ यसमा माउन्ट एभरेस्ट यसमा कञ्चनजङ्घा अब यसको मुनि झापा यसमा कोशी यसमा चितवन यहाँतिर लुम्बिनी यसमा नेपालगञ्ज यसमा महेन्द्रनगर पर्यो हजुर ल यसरी चाहिँ हेरौँ भयो त्यो देखाइदिएको मैले कस्तो रहेछ भनेर अब हेर यसलाई नक्सामा कोर्दाखेरि यस्तो भन्यो है मैले ड्रइङ पनि राखेको छु एउटा है यस्तो भन्यो ए सरी अझै बाँकी छ आउँदैछ लगाएर यो लगाएर है भन्यो चाङ्ला माउन्टेन मुस्ताङ माउन्टेन माउन्ट एभरेस्ट कञ्चनजङ्घा झापा कोशी चितवन लुम्बिनी नेपालगञ्ज महेन्द्रनगर भयो अब यहीँ हुन्छ मैले यो युट्युबमा हालेको छु ती हेरेर लेख्ने घरमा गएर अहिले यहाँ लेख्नु पर्दैन यहाँ मैले यहाँ रेकर्ड गरिरहेको छु गरेँ लेख्ने है अब त्यही आधारमा नेपालको फुल नक्सा तयार हुन्छ हेर्नुहोस् कस्तो नक्सा छ अब नेपालकै ल हेर्नुहोस् नेपालको नक्सा अब यसलाई ठुलो सानो बनाइरहेको छु मैले अब एकछिन हेर्नुहोस् त्यहाँ है यसलाई मैले कति कहिले ठुलो बनाएर देखाएको छु सानो देखाएर बनाइदिएको छु अब यहाँ मैले सानो पार्टबाट गएँ मैले यी तल माथिबाट स्टार्ट गरेँ मैले माथिबाट स्टार्ट गर्दाखेरि नेपालीमा छ सुदूरपश्चिम कहाँ छ कर्णाली प्रदेश कहाँ छ होइन सबै कुराहरू छन् अनि त्यस्तै गरी मैले अब यसलाई अलिकति देखाएपछि फेरि मैले त्यो घुम्दै जान्छ है ठुलो सानो बनाउँदै आउँछु मैले अब हेर है त्यो घुम्दै जान्छ त्यहाँ अगाडि हेर्नु अगाडि बोर्डमा हेरौँ हेलो बोर्डमा ध्यान देऊ अब यसलाई मैले फेरि सानो बनाउँदै गएँ जहाँ अब कर्णाली प्रदेश पछि गण्डकी प्रदेश छ त्यसको मुनि के छ लुम्बिनी प्रदेश छ लुम्बिनी प्रदेश पछि कहाँ आयो अब यता हेर्नुहोस् बागमती प्रदेश पछि के छ कोशी प्रदेश भन्ने आयो के आयो कोशी प्रदेश अनि अब यसका सङ्केतहरू छन् अब हामी अलिकति कुराकानी गर्छौँ है हामीले सङ्केतहरू विभिन्न तरिकाले दिन सक्छौँ यसमा छ नक्सालाई मापन कसरी गर्ने भन्ने कुरा एकिन डाटा हुँदैन एकछिन कुरा बुझ्नुहोस् है नक्सालाई कत्रो कपीमा बनाउने कत्रो बनाउने भन्ने कुरा मापन गर्न के हुन्छ गाह्रो हुन्छ त्यसैले यसलाई एक स्केलमा कति लिने भन्ने कुरा चाहिँ हामीले फाइनल गर्नु
पर्छ यसमा 1 सेन्टिमिटर बराबर 10 किलोमिटर रहे हुन्छ कहीं कहीं 1 सेन्टिमिटर बराबर 40 किलोमिटर रहे हुन्छ हो के न अब यो चाहिँ के हुन्छ तिमारको कपीको साइजको आधारमा राखेको हुन्छ यहाँ चाहिँ 1 सेन्टिमिटर बराबर 13 किलोमिटर भनेर राखेको पाइन्छ राइटरले यो अहिलेको हामीले बनाएको म्यापमा चाहिँ तर मापन पनि नक्साको एउटा महत्त्वपूर्ण तत्व हो नापले जग्गा जमिनको वास्तविक दूरी र त्यसको कागजमा कोरिएको रेखाको दूरीको अनुपातलाई के गर्छ व्यक्त गर्छ एक्ज्याक्ट रेखा कोर्दा नक्सा नेपालको जस्तो देखिन्छ तर यति नै क्षेत्रफलको छ कि छैन भनेर 100% कसैले पनि मापन गरेर बनाउन सक्दैन त्यसैले यसलाई अनुपातमा इमेजिन गरेर यति भनेर लेख्ने गरिन्छ जस्तै एक रेशियो अथवा अनुपात 1.50 भने कति हो 1.1 हजार दशमलव 1 लाख भन्नाले जमिनको 1 लाख मिटरलाई नक्सामा 1 सेन्टिमिटर लम्बाइले जनाउनु पर्छ भन्छ यहाँ नक्सामा र धरातलको अनुपातलाई प्रस्तुत गर्दा 1 सेन्टिमिटर बराबर 10 किलोमिटर हुन्छ रे है यो चाहिँ अब हामीले यो चाहिँ के गर्ने हो मापन गरेर यति हुन्छ है भनेर ठुलो लम्बाइ नाप्न सकिदैन त्यसलाई सेन्टिमिटरलाई किलोमिटर मानेर चाहिँ हामीले के गर्छौ नक्सालाई चाहिँ 1 सेन्टिमिटर बराबर 10 किलोमिटर हुन्छ भनेर चाहिँ हामीले यसलाई मापन गर्न सक्छौ जस्तै 1:25,000 भएमा 1 सेन्टिमिटर बराबर 25,000 सेन्टिमिटर हुन्छ नक्सामा धरातलमा नक्साको धरातलमा है यो चाहिँ हामीले बुझ्न आवश्यक छ अब यो चाहिँ के कहाँ लेखिन्छ 1 सेन्टिमिटर बराबर 10 किलोमिटर यसको नक्साको तल साइडमा लेखिन्छ भने अनि अर्को चाहिँ हामी के गर्छौ नर्थ यान भनेर यस्तो एरो दिएर मास्टर देखाउँछ नि यो चाहिँ कहाँ देखाइन्छ यतापट्टि साइडको मास्टर देखाइन्छ है त्यो अघि बनाएको चाहिँ एउटा नक्सामा हेर्न सकिन्छ यहाँ पनि छ त्यो नक्सामा लास्टमा छ यसको यही नै हो नक्साको कार्यहरू नक्सा कसरी बनाउने भने